नबिल बैंक स्थापना को 39 वर्ष तपाई सँगै। यो लामो यात्रा को हरेक उतार चढ़ाव में हामीलाई साथ दिनुहुने संपूर्ण कर्मचारीहरूलाई नबिल बैंक विशेष धन्यवाद दिन चाहन्छ। यो लामो यात्रा को क्रम में निरंतर योगदान करने तपाई संपूर्ण कर्मचारीलाई हामी सहृदय स्मरण गरिरहेका छौं। हामी र तपाई यो यात्रामा सँगै अघि बढ्यौं र पृथक र गर्व गर्न लायक शानदार परिचय बनायौं। तपाईहरू आफ्नो पेशामा रमाउँदै जानुभयो। निजी क्षेत्रको देशकै पहिलो वाणिज्य बैंक नबिल बैंक तपाईहरूको साथले बैंकिङ क्षेत्रमा नम्बर 1 को उपाधि पायो। तपाई नबिल बैंकमा आफ्नो भूमिका बढाउँदै जानुभयो। हामी नेपालको बैंकिङ क्षेत्रमा आफ्नो प्रस्तुति दमदार बनाउँदै अघि बढ्यौं। तपाईको निरन्तर साथ र सहयोगका कारण हामी निरन्तर आफ्नो सेवा र कार्यक्रमहरू विस्तार गरिरह्यौं। शाखाहरूको संख्या बढायौं। बैंकिङ सूचकमा पहिलो स्थान कायम राखिने राख्यौं। अनि बन्यौं तपाई हामी सबैको उदाहरणीय बैंक। हामीलाई स्मरण छ परम्परागत रूपमा सेवा दिएर सुरु गरेको यात्रा, तर समयक्रममा प्रविधिसँगै अघि बढ्यौं, डिजिटल फर्स्ट नीति लियौं। हामीलाई थाहा छ तपाईहरुको कडा मेहनत र अनुशासनले नै हामीलाई देशको नम्बर 1 बैंक बनाएको हो। हामी नेपालको अग्रणी नम्बर 1 र जनताको पहिलो रोजाइको बैंक कायम भइराख्न तपाईहरुको ठूलो देन छ। तपाईहरुको साथले नै नबिल यहाँसम्म आइपुगेको छ। सहयात्राका लागि तपाईहरु सबैप्रति सहृदय आभार व्यक्त गर्दछौं। आशा गर्छौं गासिने छ आगामी दिनमा अझै धेरै आत्मीयता र बढ्ने छ अझ धेरै अपनत्व। हाम्रो यात्रामा हामीलाई सुरुदेखि नै साथ दिनुहुने कर्मचारीहरूलाई यो भिडियो समर्पित गर्दछौं। नबिल बैंक संगे अघि।